वेलकम ब्याक स्मार्ट पिपल हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजनको वान एन्ड ओन्ली विकली टेक डोज आइटी ग्यालरी म आइरिसको साथमा तपाईँले कार्यक्रम आइटी ग्यालरी हेर्न सक्नुहुनेछ एभ्री वेनसडे 6:30 to 7 PM। ओके अब पनि पालो भएको छ आइटी गसिपतर्फ जाने। आज हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल नायिका तुर्बिना कार्की। आइटी गसिप जी कार्यक्रम आइटी ग्यालरीमा तपाईँलाई स्वागत छ। थ्याङ्क यू। के छ आजकल के गर्दै हुनुहुन्छ? अहिले भर्खरै लुगामारी रिलिज भयो, त्यसपछि चाहिँ अब मेरो भदौमा एक्जाम छ, अहिले चाहिँ 2 महिना चाहिँ ग्याप बसेर केही नगरौँ भनेर पढाइतिरै मात्र छु। ओके, अब लुगामारीको प्रमोसनमा युके जाँदै हुनुहुन्छ, यो यसको सेड्युल के छ यसबारे पनि बताइदिनुहोस् न। होइन, जाने नजाने अहिले फिक्स भइसकेको छैन, हामीले पासपोर्ट चाहिँ दिइसकेको छौँ, हेरौँ भिजा लाग्छ कि लाग्दैन। ओके, अब इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी प्रोग्राम हो कार्यक्रम आइटी ग्यालरी, तपाईँ इन्फर्मेसन टेक्नोलोजीमा कतिको अपडेट गर्नुहुन्छ, आफूलाई कतिको अपडेट रहनुहुन्छ? अपडेट त भइ नै रहेको हुन्छु, सोसल मिडिया साइट्सदेखि लिएर सबैसँग कम्युनिकेसनको कुरादेखि लिएर म सबै कुरामा अपडेट भइरहेको हुन्छु। तपाईँले आफूले फेसबुक पेज बनाउनु भएको छ कि छैन र फ्यान कति छन् फेसबुकमा? मेरो आफ्नो फ्यान पेज चाहिँ छैन, मेरो फेसबुक पेज चाहिँ छ तर फ्यान पेज छैन। मेरो नाममा धेरै फेक आइडीहरू पनि बनेको छ, होइन, मैले क्लेम गर्नु पनि खोजेको हो तर त्यो एकजनाले मात्र क्लेम गरेर नहुने पनि रहेछ, अनि त्यो मैले त्यतिकै छोडिदिइरहेको छु। तर मेरो आफ्नो पर्टिकुलर फेसबुक पेजमा चाहिँ अराउन्ड 2000 जति फ्रेन्ड हुनुहुन्छ, म एकदमै लिमिटेड मान्छेहरूलाईसँग मात्र टचमा छु, अनि फलोवर्स चाहिँ हुनुहुन्छ होला सायद त्यो पेजमा, मैले हेरेको छैन, अराउन्ड 10,000 जति हुनुहुन्छ कि। सुर्बिना कार्कीले कुन ग्याजेट प्रयोग गरिराख्नु भएको छ, मोबाइल ल्यापटप के कस्तो प्रयोग गर्छ? मैले ल्यापटप चाहिँ लिनोभो युज गरिरहेको छु, होइन, अनि फोनमा चाहिँ मेरो एउटा फोन सामसङ ग्यालेक्सी A7 छ र एउटा चाहिँ आइफोन SE छ। यो चलचित्र क्षेत्रमा फिल्मी करियर कहाँबाट स्टार्ट गर्नुभयो यसबारेमा बताइदिनुहोस् न। मिस ग्लोबल नेपाल 2012 पार्टिसिपेट भएको थिएँ म, त्यहीँबाट स्टार्ट भयो भन्नुभयो। त्यसपछि तपाईँले फर्स्ट प्रोजेक्ट कुन गर्नुभयो र यसमा फर्स्ट प्रोजेक्टमा तपाईँको पारिश्रमिक के थियो? मेरो फर्स्ट मुभी चाहिँ झेली हो, होइन, मेरो पारिश्रमिक चाहिँ थोरै थियो तर त्यति अमाउन्ट पनि मेरो लागि एकदमै ठुलो थियो, गर्दा म एउटा मुभीमा एक्ट्रेस लिडिङ एक्ट्रेस भएर काम गर्दै थिएँ, मेरो लागि त्यही नै ठुलो कुरा थियो पैसाभन्दा पनि। मेरो फर्स्ट पारिश्रमिक चाहिँ 30,000 थियो। एउटा तपाईँलाई इमेजिन गर्न लगाउँछु, एक हप्तासम्म इन्फर्मेसन टेक्नोलोजी भएन र तपाईँले कुनै पनि टेक्नोलोजीको कुराहरू युज गर्न पाउनु भएन भने तपाईँ आफूलाई कसरी एडजस्ट गर्नुहुन्छ? आई कान्ट एडजस्ट, म सक्दिनँ, म हुन्छ नि, मेरो फोन एक घन्टा अफ हुँदा पनि म एकदमै छटपटाउँछु। अब तपाईँले एक हप्ताको कुरा गर्नुभयो, म इमेजिन पनि गर्न सक्दिनँ। अब एक हप्तासँग कसैसँग फोनमा कुरा नगरिकन, कोहीसँग टचमा नबसिकन यो पोसिबल नै छैन, म यो सोच्न पनि सक्दिनँ। इन्फर्मेसन टेक्नोलोजीको एडभान्समेन्टले धेरै कुरा राम्रो पनि गरेको छ र केही कुरा नराम्रो पनि गरेको होला, तपाईँको लाइफमा चाहिँ इन्फर्मेसन टेक्नोलोजीले के कति कुरा राम्रो गरेको छ, पोजिटिभ इम्प्याक्ट र नेगेटिभ इम्प्याक्ट के कस्तो छ? एक त म जति नै टाढा भए पनि, विदेशमा भए पनि, नेपालमा भए पनि, जुनसुकै ठाउँमा भए पनि म आफ्नो फ्यामिलीसँग टचमा बस्न सक्छु, कम्युनिकेट हुन्छ मान्छेसँग, होइन, वर्षौँदेखि छुट्टिएको साथीसँग पनि फोनबाटै कन्ट्याक्ट हुन्छ, होइन, नभेटिएको मान्छेलाई पनि हामीले फेसबुकबाटै थ्रुबाट भेट्छौँ, होइन, यो चाहिँ एकदमै गुड साइट्स हो। हामी सेलिब्रिटी आर्टिस्टलाई चाहिँ एउटा सोसल मिडिया साइट्सले चाहिँ हामीलाई धेरै फ्यान्सहरू दिनुभएको छ, फलोवर्सहरू दिनुभएको छ, होइन, यो चाहिँ एउटा राम्रो पक्ष हो। कहिलेकाहीँ एकदमै नचाहिँदो मान्छेहरू टचमा आइरहेको हुन्छ, होइन, टचमा आउन खोजिरहेको हुन्छ, जो मान्छेसँग चाहिँ हामीलाई इन्ट्रेस्ट नै हुँदैन, चिनेको पनि हुँदैन, होइन, त्यस्तो मान्छेहरूले बढी ल्याङल्याङ गर्ने, अनि म्यासेन्जरमा चिन्नु न नजान्नु मान्छेले फोन गर्ने, होइन, अनि त्यो चाहिँ मलाई एकदमै मन पर्दैन। कि अब लुकामारीकै कुरा गर्न मन लाग्यो मलाई, फेरि लुकामारी चलिरहँदा एउटा के भन्नु एउटा रमाइलो कुरा आएको थियो, कर्माजीसँग तपाईँको लभ अफेयर जस्तो सुनिएको थियो, के यो साँचो हो? अफेयर होइन, हामी दुईजनाले अब पियरिङमा काम गर्दैछौँ, हाम्रो त्यो कम्युनिकेसन मिल्नु पर्यो, त्यहाँनिर हामी दुईजना ले राम्रो पर्फर्म गर्नु पर्यो, होइन, त्यसको लागि हामी सटन क्लोज भएको हुनसक्छ तर त्यो हाम्रो अफेयर नै भन्ने चाहिँ। सुर्बिना कार्की ब्युटिफुल एक्ट्रेस, बोल्ड एक्ट्रेस भन्छन्,
आफूले आफूलाई कतिको ब्युटिफुल छु जस्तो लाग्छ? आफूले आफूलाई राम्ररी ठान्नु नै इट्स द मोस्ट इम्पोर्टेन्ट थिङ. सबैले आफूले आफूलाई राम्ररी ठान्नुपर्छ, त्यही भएर म पनि ठान्छु. सगरमाथा टेलिभिजन हेरिराख्नु भएको भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ? अब सोसियल मिडियाको कुरा गरौँ, मेरो कुनै पनि फ्यान पेज छैन. मेरो कुनै पनि फ्यान पेज नभएको हुनाले मेरो नाममा जति पनि फ्यान पेज बनेको छ त्यसमा लाइक नगरिदिनु होला. मेरो आफ्नो मेरो फेसबुक पेज छ, SURABIANAKRKIKARKI. मेरो चाहिँ निक नेम चाहिँ डाइना राखेको छु मैले. मलाई त्यसमा एड गर्न सक्नुहुन्छ तपाईँहरूले. इन्फर्मेसन टेक्नोलोजीको बारेमा जान्नुलाई आइटी ग्यालरी प्रोग्राम हेरिदिनु होला. हामीलाई माया गरिदिनु होला, उहाँलाई माया गरिदिनु होला, सबैजनालाई माया गरिदिनु होला. थ्याङ्क यू.